हाम्रो सरोकारमा स्वागत छ। म कुलचन्द्र विष्ट। कोभिड-19 एउटा रोगको रूपमा मात्र देखा परेको होइन, यसले महामारीको रूप लिइसकेको छ। यसले विश्वव्यापी रूपमा मानिसहरूमा ठूलो त्रास सिर्जना गरेको छ। थुप्रै सुविधा सम्पन्न शक्ति राष्ट्रका सरकारले आफ्ना नागरिकलाई घरबाट ननिस्कन अपिल गरिरहेका छन्। ती मुलुकले खोप धमाधम लगाइरहेका छन्, तर खोपको विश्वसनीयतामाथि प्रश्न उठिरहेको छ। आम सर्वसाधारण अत्यावश्यक अवस्थामा बाहेक घरबाट बाहिर निस्कन डराइरहेको अवस्था छ, किनकि कोरोनाको नयाँ स्वरूपले मानव सभ्यतालाई त्राहिमाम बनाइरहेको छ। यो सत्य हो, तर हामीलाई कोरोना सर्छ, भिडभाड गर्न हुँदैन, भौतिक तथा सामाजिक दूरी कायम राख्नुपर्छ भन्ने विश्वव्यापी मान्यता र अनुभव दन्त्य कथा जस्तै ठानिरहेका छौँ, जसको नेतृत्व जिम्मेवार राजनीतिक दल र तिनका जिम्मेवार नेताले गरिरहेका छन्। विज्ञहरूले यसको मूल्य महँगो पर्ने चेतावनी दिइरहेका छन्, तर पनि किन दलहरू दिनदिनै आफ्नो पद र रबाब जोगाउन उही गल्ती दोहोऱ्याइरहेका छन्? यो हाम्रो आजको सरोकारको विषय हो। धेरै मानिस अहिले उच्च जोखिमकै बीच आफ्नो नियमित कार्यमा सक्रिय भएका छन्। पसल, कार्यालय, यातायात सबै खुलेको छ। सामान्य अवस्थामा जस्तै सडकमा ट्राफिक जाम हुने गरी सवारी साधन निस्कन थालेका छन्। बजारमा मानिसहरूको उपस्थिति बाक्लो छ, अनि यही भिडभाडलाई देखाएर जिम्मेवार राजनीतिक दलले दिनदिनै हजारौं कार्यकर्ता सडकमा उतारेर ठूला सभा सम्मेलन गर्न थालेका छन्। विज्ञहरूका अनुसार कोभिड विरुद्धको खोप बनेपछि मानिसहरूमा मनोबल बढेको छ। युरोपियन देशहरूमा, बेलायतमा, अमेरिकामा कोभिड-19 विरुद्धको खोप बनाउन सुरु भइसकेको छ। बिस्तारै यी खोप विश्वका धेरै देशमा उत्पादन सुरु हुनेछ। त्यसपछि बजारमा पनि सहजै पाउन सकिनेछ। तर नेपाल जस्तो देशले अझै प्रमाणित खोपका लागि केही महिना कुर्नुपर्नेछ। यो अवस्थामा जनजीवन पुरानै शैलीमा अगाडि बढ्दा हामी कति जोखिममा छौं त? यो प्रश्नले धेरैलाई पिरोल्न छाडेको छ। भिडभाड र सभा सम्मेलनमा सक्रिय भएकाहरूको जवाफ सुन्दा लाग्छ नेपाल कोरोना संक्रमण मुक्त नै भइसकेको छ। अनि म चाहिँ बुढो मान्छे, झनै पेलेर मार्यो। अब जाउँ भने जानु परेको। अनि किन जाने त भन्दाखेरि कतिपय युवतीले पनि काम पनि पाएन। कतिपय यहाँ सुकुम्बासी मान्छे जमिनविहीन भएको मान्छेहरूलाई पहल गर्छु भन्यो, त्यो पनि गर्नु भएन। अहिलेसम्म गर्ने गरेको भए सबैको सिस्टम भइसक्थ्यो। तपाईँहरू जस्तो अलिकति पढी लेखेको यस्ता मान्छेहरूलाई सबैले काम दिइसक्नुपर्ने, कुनै कारखाना कुनै हरेक कामहरू खोलिदिनुपर्ने, एउटा तालिम केन्द्र खोलिदिनुपर्ने थियो उनीहरूले। तर आफ्नै विरोध गरेर, आफ्नै चाहिँ नि विरोध गरेर आफ्नै पार्टी सम्हाल्नु नसक्ने बिचमा के हो उनीहरूको त्यो नमिल्ने मन्त्रहरू चाहिँ हामीले थाहा भएन। हामीलाई त बेरोजगारी, खान्न पाएकोहरू यसरी रोजगारी खोजिरहेको छन् कति हाम्रो छोराछोरी तपाईँहरू जस्तोले, होइन? अनि कति पढेकोले त्यो पढेको एउटा त्यो पढेको सदुपयोग पनि गर्नु नपाएर विदेश जानु परेको छ। जग्गा जमिन कसैसँग ऋण साहु गरेर
हरे गरेर यस्तो रोग बिमार आइराखेको बेला भए पनि मान्छे ज्यान बन्द गरेर आफ्नो छोरा छोरीको धन सम्पत्ति छ या सुन चाँदी छ भने यसो अर्कासँग धितो राखेर के गरेर मान्छे गइरहेछ। प्रतिगमन सच्याउने एउटै मुद्दा त हो होइन, पार्टीको जुन प्रतिगमन केपी ओलीले चाहिँ लादेको छन्, गणतन्त्रको दुरुपयोग गरे, हिजो चाहिँ हामीले लडेर ल्याएको गणतन्त्र होइन, गणतन्त्रप्रति विश्वास थिएन, बैलगाडा चढेर वासिङटन जानु जस्तै हो भन्ने ओलीको हातमा चाहिँ यो परेपछि दुरुपयोग गरे। यो दुरुपयोगलाई सच्याउने, प्रतिगमन सच्याउनलाई चाहिँ हाम्रो यो माग हो। भ्रम हो कोरोना भनिरह हो हामीले कतिपय अवस्थामा। ओलीको खाली मात्रै गल्तीले, ओलीको हटले यो सबै जनता 75 जिल्लाबाट ओह्रेर सबै प्रहरी प्रशासनको तोड्दै बढ्दैछ। जनता ओह्रेपछि, जनता उत्रेपछि त सबैजना हार्छ नि। त त्यसैको लागि हामी पनि आएछौँ, दुःखले, आफ्नो कष्टले, खुन पसिनाले प्रजातन्त्र हामी ल्याएका छौँ। तर सङ्केत प्रतिगमनको ओलीको देखिरहेका छौँ। आफै हामी गाडी लिएर आएछौँ, आफै जोडेर, गाउँ कमिटीवाला आफै जोडेछ, क्षेत्रीय कमिटीवाला आफै, जिल्ला कमिटीवाला आफै, प्रत्येक जिल्लाबाट 20-30 बस लिएर आफै आएछौँ हामी। कोरोना त अब गयो, या त खालि सरकारको खाने काम हो। अब कोरोना ओर्ना छैन जस्तो लाग्यो हामीलाई। यो सरकारको जरुरी छ, कोरोनाको के, कोरोनाको डर छैन। हाम्रो चाहिँ नि सर्लाहीबाट लगभग 41वटा गाडी छन्। अब दिनभरि यही आन्दोलनमा सहभागी हुन्छौँ अनि राति घर फर्किन्छौँ। भोलि पनि विरोध सभा भन्यो भनेदेखि अब बसौँला। कोरोनाको डर मान्छे धेरै त भइहाल्छ नि सहरमा त, अब त्यसै पनि धेरै मान्छे हुन्छन्। कोरोना हुनुभन्दा अगाडि पनि मान्छे मर्थे, यो भन्दा कोरोना भएर पनि मरेका छन्, त्योभन्दा अगाडि पनि मान्छे मरेका नमरेका थिए र। मान्छे कोरोनाले भन्दा पनि खान नपाएर छटपटाएर चाहिँ नि आत्महत्या गरेर चाहिँ नि काम नपाएर मान्छे मरेका छन्। अब सरकार केही सुन्दैन, आँधो छ, कान बहिरो छ। त्यो सुनाउनलाई चाहिँ संविधान मिचिएको छ, संविधानमाथि बलात्कार भएको छ, त्यसको लागि चाहिँ खबरदारी गर्न आएका हौँ। पछिल्लो एक साताको कार्यक्रम तालिका हेर्दा भिडभाड नगर्न, भौतिक दूरी कायम राख्न, सभा सम्मेलनमा सहभागी नहुने नागरिकलाई आह्वान गर्दै आएको सरकारकै प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीले एक साताको बीचमा 5वटा सभा सम्मेलनमा भाग लिएका छन्। 100औं सहभागी सम्मेलनमा सामान्य मास्कसम्म प्रयोग नगरी प्रधानमन्त्री ओलीले हरेक दिन कटाक्ष गरिरहेका छन्। नागरिकलाई सरकारको नीति निर्देशन पालनाका लागि प्रेरित गर्नुपर्ने प्रधानमन्त्री स्वयं पटक पटक यी र यस्ता मापदण्ड विपरीतका गतिविधिमा सक्रिय भएपछि त्यसको सिको अरू राजनीतिक दलले गर्नु स्वाभाविक नै हो। अहिले नेकपाकै अर्को धार प्रधानमन्त्रीले देखाएकै बाटोमा दिनदिनै सभा सम्मेलन हुल हुज्जतमा व्यस्त छ। शुक्रबार देशभरबाट आफ्ना समर्थक काठमाडौँमा उतारेर प्रचण्ड नेपाल समूहले दिनभर यहाँको जनजीवन अस्तव्यस्त बनाइदियो। गाडी कुरेर बसेर गाडी भेटेको छैन, भयो 4 घन्टासम्म कपन पुग्ने जनतालाई राम्रो होला भन्दै राम्रो हुँदैन। जति पनि जनतालाई दुःख पाउने कुरा त होला, यो गाह्रो भएको छ, हिँड्न सकिँदैन। उता गाह्रो गाडी पाइन्छ कि भनेर उताको हिँडेको छ, त्यता पनि पाइँदैन, यता पनि भेटिँदैन। एकजनाले भद्रकालीसम्म आउँछ कि गाडी भन्नुभयो र यता आयो, अनि अहिले यता पनि छैन गाडी। बिहान 10 बजे 11 बजेदेखि कुर्यौँ, अनि अहिलेसम्म बाटो खुलेन। अब चाहिँ हिँड्नुभन्दा उपाय रहेनछ, अब हिँड्न लागेको। हामी जस्तो, हामी त काँडाघारीको भयो, हाम्रो साथीहरू भयो, किर्तिपुर भक्तपुरको पनि बलेपादेखि आउने विद्यार्थीहरू छन्, उनीहरू घर जान नपाएर हामी बिहान 6 बजेदेखि हिँडेको, खाना खान पाएको छैन, पानी पाएको छैन, अनि पैसा सबैसँग पनि हुँदैन। कति गाह्रो भएको छ त अब हामीलाई थाहा छैन। अब उनीहरूले बुझ्दैनन्, उनीहरूलाई कुर्सी मात्रै चाहिएको हो, उनीहरूलाई हाम्रो चाहिएको छैन। निस्किँदैन थियो, अहिले आफ्नो कुर्सी गयो, अनि यो प्रचण्ड सरचण्ड सबै निस्के हान्ने, न त निर्मला पन्तको त्यत्रो भयो, जनताहरू निस्के, खै त यिनीहरूलाई देख्न पाइएन। अहिले आफ्नो पनि जाने भयो, अनि निस्के हान् त्यति।
हुन त अहिले धेरै क्षेत्र चलायमान भइसकेको छ। अन्तर्राष्ट्रिय तथा आन्तरिक उडान नियमित रूपमा सञ्चालन भइरहेका छन्। नेपाली ग्राहक लक्षित होटल तथा रिसोर्ट पनि खुलिसकेका छन्। विदेशी पर्यटक लक्षित होटलहरू बिस्तारै सञ्चालन हुन थालेका छन्। शैक्षिक तथा मनोरञ्जन स्थल खुल्न थालेका छन्। उद्योग, व्यापार तथा सबै सेवा क्षेत्र सामान्यकरण हुँदै गएका छन्। यो अहिलेको वास्तविकता हो। तर यसको अर्थ यो होइन कि हामी सम्पूर्ण रूपले कोरोना संक्रमणको जोखिमबाट टाढा छौं। कोरोना महामारीकै अवस्थामा सरकारले यो बीचमा कैयौं पटक सर्वसाधारणको आस्थामा चोट पुग्ने निर्णय गरेको छ। सरकारको निर्णयकै कारण विभिन्न सार्वजनिक काम सहित नागरिकले निर्धक्क भगवानको पूजापाठदेखि पारिवारिक सामाजिक काम गर्न सकेका छैनन्। तर सरकारमै रहेका दलका नेताहरूको अगुवाईमा पार्टी प्रवेशदेखि सभा सम्मेलनसम्मका अभियान चलिरहेको छ। अर्थात् दलहरूले राजनीतिक प्रभावमा निरन्तर स्थानीय प्रशासनको निर्देशन लत्याइरहेका छन्। त्यसैको पछिल्लो परिणाम नेकपाको प्रचण्ड समूहको शक्ति प्रदर्शन हो। यसअघि सरकारले संसद विघटन गरेको विरोधमा बिहिबार नेपाली कांग्रेसले पनि देशभर सर्वसाधारणलाई कोरोना भाइरस महामारीको मुखमा धकेल्दै हजारौंको सहभागितामा पार्टी प्रवेश तथा जनप्रदर्शन गरेको थियो। केन्द्र सरकार, स्थानीय प्रशासन तथा प्रदेश सरकारले समेत सार्वजनिक कार्यक्रम नगर्न, नगराउन पटक पटक निर्देशन जारी गरिरहेका छन्। तर तल्लो तहसम्म कोरोनाको हाउगुजी देखाएर भिडभाड गर्न नदिन परिपत्र गर्ने सरकारकै प्रमुख प्रधानमन्त्री केपी शर्मा ओली बिहिबार काठमाडौँमा सम्पन्न भेलामा सम्बोधन गरिरहेका थिए। यस पार्टीसँग सम्बद्ध आबद्ध निकट जे हुनुहुन्छ, यो पार्टीसँग निकट भएको हुनाले म तपाईहरुलाई आग्रह गर्न चाहन्छु। पत्रकार हुँ भन्ने बित्तिकै तपाईलाई हेर्दैखेरि मान्छेले तपाईहरु फलानु पार्टीको हो भनेर आफै सोध्नुहोस्, चिनोस् तपाईहरुलाई, तपाईहरुको आनी बानी बर व्यवहार त्यसरी चिनोस्। हामी कुनै आवेश उत्तेजनामा छैनौँ, आक्रोशमा पनि छैनौँ, प्रतिशोधमा पनि छैनौँ। कसैप्रति आग्रह, पूर्वाग्रह, दुराग्रह लिएर कुनै प्रतिशोध सार्नु पर्ने पनि हामीलाई छैन। हामी रातो झण्डा फहराउनेहरू हौँ, पेरिस डाँडामा जस्तो कालो झण्डा फहराउनेवाला होइनौँ। हामी रातो बेलुन उडाउनेवालाहरू हौँ, कालो बेलुन उडाउनेवालाहरू होइन। हामी सडकमा हिँड्दा रातो झण्डा बोकेर हिँड्नेहरू हौँ, काला झण्डा बोकेर हिँड्नेवाला। हामी रातो, उज्यालो, चम्किलो भविष्यतर्फको गन्तव्य हाम्रो हो, अन्धकारतर्फ, अँध्यारोतर्फको गन्तव्य हाम्रो होइन। हामी आफ्ना गन्तव्यको बारेमा बहुतै स्पष्ट छौँ, बिल्कुलै स्पष्ट। हामीलाई कसैसँग प्रतिशोध लिनुपर्ने केही छैन। हामीलाई देश बनाउनु छ, हामीलाई देशलाई विकासको बाटोमा लानु छ, सुशासनको बाटोमा लानु छ। त्यसका निम्ति हामीले भ्रष्टाचार न्यून गर्दै नियन्त्रण गर्नुपर्नेछ।
समाप्त पार्नुपर्नेछ र हामी हाम्रा ती उद्देश्यहरूमा, ती गन्तव्यहरूमा, ती बाटोहरूमा स्पष्ट छौँ र देश बनाउन हामीले यी गन्तव्यहरूतर्फको यात्रा तय गर्नुपर्नेछ। यो हामीलाई खुरुखुरु बाटो छोडिदिन्छ त्यस्तो होइन। समाजमा विभिन्न प्रकारका तत्त्वहरू हुन्छन्, शक्तिहरू हुन्छन्, व्यक्तिहरू हुन्छन्, तिनले आफ्ना स्वार्थका लागि अनेक प्रकारका हाउभाउ गर्छन्। तिनीहरूले जनतालाई सिनेमा देखाउँछन्। सिनेमा भनेको हिरो हुन्छ, हिरोइन हुन्छ, लभ पर्या हुन्छ, धुमधाम, हिरोइन घाइते हुन्छ, सख्त घाइते, हिरो व्याकुल हुन्छ, दुखित हुन्छ, रुन्छ। वास्तवमा केही पनि होइन। न तिनीहरूको लभ पर्या हो, लभ पनि होइन, घाइते पनि होइन, पिर पर्या पनि होइन, केही पनि होइन, सबै तमासा हो। त्यही भएर सिनेमा। केही मान्छेहरू सिनेमा देखाउन आउँछन्, नाटक देखाउन आउँछन्, रुन्छन्, तमासा गर्छन्, झुक्क्याउँछन् जनतालाई। हामीले जनतालाई त्यस्ता तत्त्वहरूबाट सचेत गराउनु पर्दछ, सजग गराउनु पर्दछ। स्थानीय सरकारका प्रमुख, प्रदेशका मुख्यमन्त्री तथा मन्त्रीहरूले यही बाटो पछ्याएका छन्। जनताको स्वास्थ्यसँग खेलवाड गर्दै पार्टी प्रवेश, विरोध र अवरोधका कार्यक्रम दिनदिनै गरिरहेका छन्। तर गृह मन्त्रालयले कोरोना भाइरससँग मध्यनजर गर्दै 77 वटै जिल्ला प्रशासन कार्यालयमा गरेको परिपत्र अझै यथावत रहेको जनाएको छ। जबकि आम जनतालाई कोरोना भाइरसबाट जोगाउन राजधानी काठमाडौँ सहित केही जिल्लाका विभिन्न स्थान र कार्यालयमा यो बीचमा बन्द गरिएको सेवा समेत जोखिम यथावत रहेको भन्दै सरकारले सुचारू गर्न सकेको छैन। तर हजारौंको भीड़ जम्मा गरेर दिनदिनै प्रधानमन्त्री, सरकारका मन्त्री तथा सरकार इतरका दलका नेताहरू तमासा देखाइरहेका छन्। भीड़भाड़ नगर्न परिपत्र गर्ने र सचेत गराउने स्थानीय प्रशासनले कुनै रोकटोक नगरी उल्टै सुरक्षा प्रदान गरिरहेको छ। नेपाल सरकारको निर्देशनलाई लत्याउँदै कोरोना भाइरस मापदण्ड विपरीत हजारौं संख्यामा भीड़भाड़ गराई पार्टीका गतिविधि गर्ने दलका जिम्मेवार नेता यस्ता अव्यवस्थित कार्यक्रमका कारण जनतामा पर्न सक्ने प्रभावबारे सम्पूर्ण रूपले बेवास्ता गरिरहेका छन्। तर सत्य के हो भने कोभिड-19 एउटा रोगको रूपमा मात्र देखा परेको होइन, यसले महामारीको रूप लिइसकेको छ। यसले विश्वव्यापी रूपमा मानिसहरूमा ठूलो त्रास सृजना गरेको छ। थुप्रै सुविधा सम्पन्न शक्ति राष्ट्रका सरकारले आफ्ना नागरिकलाई घरबाट ननिस्कन अपील गरिरहेका छन्। ती मुलुकले खोप धमाधम लगाइरहेका छन्, तर खोपको विश्वसनीयतामाथि प्रशस्तै प्रश्न उठिरहेको छ। आम सर्वसाधारण अत्यावश्यक अवस्थामा बाहेक घरबाट बाहिर निस्कन डराइरहेको अवस्था छ, किनकि कोरोनाको नयाँ नयाँ स्वरूपले मानव सभ्यतालाई त्राहिमाम बनाइरहेको छ। तर हामीलाई कोरोना सर्छ, भीड़भाड़ गर्न हुँदैन, भौतिक तथा सामाजिक दूरी कायम राख्नुपर्छ भन्ने विश्वव्यापी मान्यता र अनुभव दन्त्य कथा जस्तै ठानिरहेका छौं।
जसको नेतृत्व जिम्मेवार राजनीतिक दल र तिनका जिम्मेवार नेताहरूले गरिरहेका छन्। विज्ञहरूले यसको मूल्य महँगो पर्ने चेतावनी दिइरहेका छन्। तर पनि किन दलहरू दिनदिनै आफ्नो पद र रवाफ जोगाउन उही गल्ती दोहोर्याउने प्रतिस्पर्धामा छन्? यो अवस्थामा प्रत्येक नागरिकले आफैमा प्रश्न गर्नुपर्ने बेला आएको छ। यस्तो अव्यवस्थित भिडभाडमा यसैगरी सहभागी भइरहँदा यो भिडबाट तपाईलाई सर्न सक्ने कोरोनाको महामारीसँग भोलि तपाईँ एक्लै जुझ्नुपर्छ कि यस्ता आन्दोलनका लागि उक्साउने दलहरूले यसको जिम्मेवारी लिन्छन्? सोध्नुहोस् र सोच्नुहोस्। करिब 1 वर्षको अवधिमा कोरोनाले विश्वमा झन्डै 21 लाखको ज्यान लिइसकेको छ। संक्रमितको संख्या 9 करोड 80 लाख नजिक पुगिसकेको छ। यो क्रम रोकिएको छैन, बरु हरेक दिन नयाँ जोखिम पहिचान भइरहेको छ र कयौं जीवनका शतिसालहरू ढलिरहेका छन्। रुस, अमेरिका, फ्रान्स, स्पेन, जापान, भारत तथा बेलायत जस्ता मुलुक फतक्कै गलेका छन्। विश्व समाज, संस्कृति र अर्थतन्त्र थिलथिलो बनेको छ। तर हाम्रो नेतृत्वलाई कोरोना खेलाँचीको विषय बनेको छ। अदृश्य तर घातक कोरोनाले मानव सभ्यतामाथि आक्रमण गरिरहेको तथ्य मनन गर्न नसक्नु अनि क्षणिक स्वार्थका लागि यसरी दिनदिनै सडकमा तमासा देखाउनु किमार्थ राम्रो होइन। हवस् त, कार्यक्रम हाम्रो सरोकार आजलाई यति नै। अर्को अङ्कमा तपाईँ हाम्रै परिवेशका सरोकारका सन्दर्भ लिएर उपस्थित हुने नै छौँ। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।